Great man, dude. Back again with another video after 3 weeks. Today's video is a special video, an appreciation post. And thank you, mom and dad. Especially mom and dad, and you have my well wishes to have faith on me. Right? Because it's a 6 years journey. Motor vlogging start motor vlogging on that. Biking journey started. It's been 6 years. After the date mark, it's been 6 years. After 6 years, I'm riding my dream bike. There are a lot of bikes that I sacrificed so that I could ride this bike. Started with Duke 200, this was GSR 600, my first super bike. Then comes the R3, Ducati 821, and finally the CBR 600. November 19, 2019 ko सालमा I bought my CBR. It wasn't a big day, हैन. CBR किने, Ducati बेचे, त्यही दिन कारोबार भयो थियो. It's a second hand bike. As you can know from the Lot 65, it's a 2015 model. Couldn't afford the new one because 34 or ABS obvious engine, steering dampers, parts, precise. Moreover, the bike is same, right? Build quality and all, it's same. So 34 but if you get a good resale, if you got a good CBR, a good condition, then why not? So I bought a second-hand CBR, 2015 one, and it was pretty good condition. 3,000 km, so it's a very good deal. So why not? I cocked it up. And एक वर्ष भएछ है हालचाल एक वर्ष पनि भइसकेछ टाइम फ्लाइज फास्ट भन्ने त्यही हो एक वर्ष भइसक्यो CBR जोडेको नि अब ड्रिम्स डु कम ट्रु है कार हसल है अब sacrifices पनि गर्नै पर्यो है त्यही हो अब मेन कुरा र आजको भिडियोमा चाहिँ अब CBR को प्रोज एन्ड कन्स है मलाई अब आजसम्म मेरो राइडिङको कुरा गर्दा कि तपाईको एउटा कम्फर्टनेसको कुरा गर्ने कि अब लाइक वाट्स द प्राइस कस्ट मेन्टेनेन्स एन्ड अल त्यस्तो कुराहरू चाहिँ आजको भिडियोमा गर्छु आइम सो सरी फर द ब्याकग्राउन्ड नोइज ओपन हो हामी होइन बाटोको आवाज आँखा प्लेन उडेको सब सुन्छ हामी यस्तै हेर्छु वी सुटिङ थ्रु M21 Samsung है पछाडि मेरो क्यामराम्यान हाम्रो भन्छ बहिनी हो सो 2013 मोडलदेखि 2019 मोडलसम्म देयर इज नो चेन्ज इन द फिजिकल अपीयरेन्स अफ द CBR एन्ड आई हेभ टोल्ड यु गाइस धेरै खासै चेन्जेस हुन्छ होइन 2021 को CBR मा चाहिँ तपाईँको पुरै चेन्जेस छ फेयरिङ इज चेन्ज department change, so everything is changed. There are a lot of modes on that bike, and I hope in the near future, fingers crossed. So, and after ownership, actually, why did you sell it to buy a CBR? Just a full electronic bike, semi-automatic, semi-manual, semi-electronic bike. If I'm wrong, please correct me down on the comment section. किनभने यसमा खास इलेक्ट्रोनिक्स छैन कि मतलब यसलाई खासमा प्योर इन्जिन बाइक भन्छु कि अब एबिएस पनि छैन मेरोमा अहिले आउने जुन बाइकमा पनि एबिएस पनि छैन कि बट स्टिल पावर हुन्छ नि त्यसैले मान्छेहरू हुन्छ नि बाइक कस्तो बिस्तारै कुदाएको त्यो हुन्छ नि ग्रेट पावर्स ग्रेट रेस्पोन्सिबिलिटी भन्ने यही हो कि दिस इज अ मेसिन द्याट क्यान सेभ यर लाइफ दिस इज अ मेसिन द्याट क्यान बिल्ड यर लाइफ दिस इज अ मेसिन द्याट क्यान किल यर लाइफ पनि हो कि सो नोट डाउन So love your machine, the machine will love you back. हैन? त्यो के रे CBR मा मैले त्यस्तो खर्च गर्नु परेको छैन एन्ड दुगाडीमा चाहिँ मैले एकदम खर्च गर्नु पर्यो लाइक चट्रोदेखि लिएर अलिकति हुन्छ नि अब त्यो बेसी इलेक्ट्रोनिक्स भएपछि हुन्छ नि देयर आर लट अफ कन्स अब प्रोज पनि छ इलेक्ट्रोनिक्स भएपछि चलाउनु नि झन् नानी भयो तर कन्स पनि आउँछ नि सबै राम्रो कुरामा नराम्रो कुरा पनि सँगसँगै आउँछ भन्ने कुरा त्यही हो कि कस्ट मेन्टेनेन्स मेरो लागि दुगाडी एकदम हाई भयो अनि त्यसैले म चाहिँ सकिनँ दुगाडी सो आई सोल्ड दुगाडी अनि प्लस दुगाडीको आवाज पनि अब खासै राम्रो लाग्दैन थियो तर आइ एम रियली ह्याप्पी द्याट लाइफमा दुगाडी बाइक पनि चढ्नु पाएँ एन्ड नियर फ्युचरमा नि हेरौँ दुगाडी पनि चढिन्छ कि फेरि अलिक मजाले स्टेबल भएपछि टिल देन फर मी दिस बाइक इज भेरी मच अफोर्डेबल अब फेरि मान्छेले धनी बाबु छोरो यो त्यो दिन्छ होला कमेन्टेसनमा द्याट्स वाइ सेङ इट्स अफोर्डेबल बट इट्स रियली अफोर्डेबल गाइज यो कस्तो छ नि किन्नु मन ठुलो कुरो होइन नि त लङ टर्मसम्म राख्नु इट्स अ मेन डिल नि त दुगाडी पनि त्यही भयो सेम प्राइसमा आउँछ दुगाडी र यो है बट आई ट्राइड विथ दुगाडी फर्स्ट
Ducati चाहिँ cost maintenance was bit high because of the electronics. त्यही त कन्सहरू पनि भयो प्रोजहरू पनि भयो है. अब लेट्स नट टक अबाउट Ducatiको मैले पहिला मेरो वान इयर ओनरसिपको Ducatiमा बोलिसकेँ होइन. अब लेट्स टक अबाउट द CBRको कन्स र प्रोजको कुरा गर्दा चाहिँ अब पहिलाको राइडिङ एक्सपिरियन्स र अहिलेको राइडिङ एक्सपिरियन्समा बोल्दाखेरि चाहिँ पहिला चाहिँ वी ह्याड ब्रेम्बो होइन. यसमा चाहिँ टक्सिको अगाडि छ, पछाडि चाहिँ तपाईँको ऊ छ के अरे तपाईँको ऊ छ के अरे निसन ब्रेकिङ छ. दिस आर बोथ जापानिज कम्पनी मलाई थाहा भन्छ है. बट when it comes to Ducati, that Brembo है, ब्रेम्बोको ब्रेकिङ जतिको दामी चाहिँ केही पनि थिएन कि. इफ यु नो हाउ टु हिट द ब्रेक्स प्रपरली है, ब्रेम्बो जतिको ठाउँमा राख्ने ब्रेक चाहिँ कुनै थिएन. सो अति दामी थियो कि त्यसको ब्रेकिङ एक्सपिरियन्स र यिनीहरू चलाउनुमा तपाईँले डिफ्रेन्स सबै ठाउँमा हुन्छ. वेन यु राइडिङ अ ब्रेम्बो अनि त्यसपछि वेन यु सिफ्टिङ टु टक्सिको अर निसन अर अरू ब्रेकिङ सिस्टम यु विल फाइन्ड द डिफ्रेन्स है. यु विल फाइन्ड द प्रपर डिफ्रेन्सहरू भनौँ न. बट nevertheless these are good brakes है. I really love them. अहिलेसम्म राम्रोसित हानि नै रहेछ. सेभिङ लाइफ, सेभिङ माई बिग बोय एज वेल. सो इन द्याट मेटर अपग्रेड्सको कुरा गर्दा चाहिँ माइट चेन्ज टु ब्रेम्बो, अगाडि पछाडि दुवै ब्रेम्बो. बट इट्स ड्याम एक्सपेन्सिभ गाइस. 3 लाख रे 1.5 लाख. सो इट्स अहिले हुने खाने कुरा होइन. सो हुने खाने कुरा गर्नुपर्दा चाहिँ यताउता चेन्जेस विल बी लिभर्स, मोस्ट प्रोबेबली लिभर्स, फेरिङ नयाँ हाल्ने कुरा चल्दैछ मेरो. जस्ट द प्लानिङ है गाइस. प्लेग्सहरू पछाडिको प्लेग्स अनि यो ब्रेक पनि ब्रेक फ्लुइड रेजोमा अनि अगाडिको विन्डसिल्ड. त्यति चाहिँ मेरो अहिलेको प्लानिङ हो. लेट्स सी एक्जिक्युट हुन्छ कि हुँदैन होइन. इम्प्लिमेन्टेसन पनि छैन, त्यो हामी ठाउँमा छ. चेन्जेस अहिलेसम्म गरेको चाहिँ अभियसली त्यो त सबैले देख्नुपर्छ कि टेल लाइट, ड्युसी, फेन्डर एन्ड त्यसलाई ड्युसी, फेन्डर एन्ड CST lights, अगाडि white halogen light. That's it. There are no more less changes to this bike and ceramic coated bike. And ceramic coat गरेपछि चाहिँ यो बाइक धेरै नै राम्रो देखिरहेछ है. र खै I don't know what's कस्तो यो पेन्ट यो अब रेडिएटरको हिटले गर्दा यो पेन्ट पुरै बब्बल चाहिँ बब्बल जाएको. I don't know it's because of the ceramic के हो खै थाहा छैन है. God knows about that, but next fairing पनि we're changing the fairing pretty soon. So ठिकै छ. नयाँ फेरिङ अब आफ्नै डिजाइनमा हुन्छ नि. दुपैले आफ्नो टाइपको एडिसन निकाल्छ. त्यही त रेड माइन्ड एडिसनको फेरिङ बनाउने प्लान चाहिँ छ. जस्ट अ प्लान गाइज. लेट्स सी वी इम्प्लिमेन्ट अर नट. सो अर्को कुरा गर्दा चाहिँ CBRको सबैले क्वेसन सोधिरहेको चाहिँ इट्स अबाउट द माइलेज. माइलेजको कुरा गर्नुपर्दा पहिला वेन आई युज्ड टु राइड GSR हामी बर्दिवासबाट 50 किलोमिटर मात्रै माथि थियो. त्यो सेल्फी डाँडा होला अलिकति तल गएको थियो. त्यहाँबाट जस्ट 50 किलोमिटर बढी गएको थियो. त्यहाँसम्म जाँदा मैले GSR 2 रिफिल गर्नु पऱ्यो. फर्स्ट रिफिल आउँदाखेरि फेरि रिफिल. CBR एकचोटि मात्रै रिफिल गरेँ. एकचोटि फुल रिफिल गरेर काठमाडौँ बर्दिवास टु काठमाडौँ फुल फर्केँ कि. अनि बिकिङ 3चोटि रिफिल गरेँ. निन्जा 300 थियो. त्यसले पनि झन्डै 1.5 रिफिल गरेँ कि. त्यस्तो कम्पेरिजनमा चाहिँ CBR वाज द बाइक विच गेभ द माइलेज भनौँ न. सो इन टर्म्स अफ माइलेज CBR एज द बेस्ट माइलेज. कति माइलेज दिन्छ चाहिँ थाहा छैन. बिकज आई हेभ नेभर एभर चेक कुनै पनि बाइकको माइलेज. कम्पनीको रिभ्यू हेर्ने हो. त्यहाँ दिएको जति देख्छु त्यति नै कमाउँछ. अभियसली माइलेज घटायो होला रेस्टुरेन्टले गर्दा. त्यसले गर्दा अभियसली माइलेज घटायो होला. बट स्टिल नेभरलेस यही हो गाइस. इट्स 1 इयर विथ दिस बाइक. खर्चको कुरा गर्नुपर्दा, कस्ट मेन्टेनेन्सको कुरा गर्नुपर्दा, once again thank you Licky Moly for sponsoring this video. यो भिडियो इज स्पोन्सर्ड बाई लिकी मोली नेपाल. लिकी मोली नेपालले यसपालिको मेरो सर्भिसिङ कस्ट उठाइदिनु भएको छ. आई एम रियली थ्याङ्कफुल फर लिकी मोली. यस्तो कोरोना टाइममा पनि बिकज सर्भिसिङकोबाट मेरो 20,000 जति बस्नु पनि इट्स अ बिग डिल है. अनि मान्छे सोध्छ कि सुपर बाइकको कस्ट मेन्टेनेन्स कति हुन्छ, तपाईँको सर्भिसिङबाट कति लाग्छ भन्छ. सर्भिसिङ गर्दा मोबिलको खर्च पर्ने हो किन. मोबिल फिल्टर 2000 पर्छ. एयर फिल्टर हरेक सर्भिसिङमा फेर्नु पर्ने छैन. सो कति 1000 किलोमिटर कस्तो रिवेमा कुदाएपछि एयर फिल्टर फेर्ने हो. एन्ड एयर फिल्टरमा कस्ट 7000. तर त्यो 1 वर्षमा एकचोटि फेर्दा पनि र कसरी कुदाएर द मेन थिङ इज तपाईँ कुन मोबिल हाल्ने यो बाइकमा. आई वुड प्रिफर पहिला चाहिँ म सेल हाल्थेँ नराडिकिनु भन्दा. अनि मोटिभ चाहिँ आरसीमा हाल्थ्यो. बट नाउ यो कमेन्ट लिकी मोली बिट्राइम न लिकी मोली. कुलेन पनि लिकी मोलीकै हालेको छ. अनि अब मोली पनि लिकी मोलीकै हाल्छ. त्यसको बारेमा पनि भिडियो कम आउट द भिडियो. सो एभरेज कस्ट CBRको र Ducatiको जुनै हेर्दा पनि अहिलेसम्म एभरेज सर्भिसिङ कस्ट चाहिँ यामाहा R3 को सर्भिसिङ जति पर्छ.
यामाको आजीवन तपाईँको 15,000 हाराहारीमै बस्छ भनेपछि यसको पनि 15 to 20 मा र के चेन्जेस गरेको त्यसमा पर्छ एन्ड द गुड थिङ अबाउट दिस बाइक इज इन टर्म्स अफ सुपर बाइकमा चाहिँ द पार्ट्स आर भेरी चिप इट्स अभाइलेबल एन्ड इट्स इजियर टु मेन्टेन देन अदर सुपर बाइक्स इन टर्म्स अफ डुकाटी तपाईँको एनबी होइन इलेक्ट्रोनिक्स बेसी भएको बाइक भन्दा यो बाइक चाहिँ मेन्टेन गर्न धेरै सजिलो छ मेरो पर्सनल एक्सपिरियन्स अनुसार है मेरो पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो बिकज द कस्ट मेन्टेनेन्स इज भेरी लो सामान पनि अभाइलेबल पाउँछ अनि सामानको प्राइस पनि सस्तो छ क्या इट्स रिजनेबल भनौँ न सस्तो त के भन्ने इट्स रिजनेबल वन्स यु राइड अ सुपर बाइक यु क्यान अफोर्ड अब अफोर्ड गर्न सक्ने भएर त सानो मान्छे सुपर बाइक किन्छ होला प्रायः अरे होइन अफोर्ड गर्ने मान्छेले त सुपर बाइक लिनुहुन्छ होला त्यसले त सामानको पनि अभियसली पैसा त तिर्नै सक्छ सामान पनि अफोर्डेबल प्राइसमै आउँछ क्या भने नि डुगाडीको मैले किन्न सकेँ बट कुडन्ट मेन्टेन बिकज इट्स ड्याम एक्सपेन्सिभ के पैसा छ भन्ने बित्तिकै बाइक बनाउँदै खेर त फाल्ने भएन नि त होइन गाइस इट वाज ड्याम एक्सपेन्सिभ फर मी मेरो एक्सपिरियन्स नराम्रो भन्ने बित्तिकै बाइकै नराम्रो चाहिँ होइन होइन आई रियली लभ डुगाडी है फेरि त्यस्तो चाहिँ होइन आई लभ मेमोरिज विथ द्याट बाइक अहिलेसम्म मलाई यहाँसम्म यो सिबिआर चलाउने एउटा मौका नै त्यही डुगाडीले गर्दा नै पाएको हुन्छ आई रियली एप्रिसिएट डुगाडी एन्ड आई रियली लभ माई मन्सर आई रियली मिस माई मन्सर पनि 821 त्यो जस्तो पावरफुल 800cc पनि अहिलेसम्म चलाएको छैन है मेरो लाइफमा जिरो ट्र्याक्सन जिरो अनि त्यसपछि त्यही ट्र्याक्सन र एबिएस जिरो पारेर स्पोर्ट्स मोडमा हाल्ला त्यो बाइक जतिको पावरफुल बाइक बिगिनर्सलाई चाहिँ आराम चाहिँ 821 डाइरेक्टमा चलाउनु इट्स टु पावरफुल क्लच कन्ट्रोल पनि हुट खाल्नेको त्यो पावर अफ द्याट ड्र पावर अफ द गाडी पनि तर सिबिआरमा त्यस्तो चाहिँ छैन सिबिआर इज भेरी इजी टु कन्ट्रोल तर विथ ग्रेट पावर कम्स ग्रेट रेस्पोन्सिबिलिटिज गाइस मेन कुरा चाहिँ हुन्छ है 600को स्पिडमा कुराउने होइन नि त 600 भन्ने बित्तिकै 600को स्पिडमा आफ्नो बाइकसँग कति आफ्नो फेमिलियर छ होइन आफूले कतिको त्यो रोड बुझेको छ आफ्नो बाइक कतिको बुझेको छ र बाइक कतिको आफूले कन्ट्रोल गर्न सक्नुहुन्छ नि बाइक हो त्यसमा पर्छ इट डजन्ट मिन द्याट आई राइड 600 आई निड टु स्पिड डाउन अन द 100s and 200s every day है That doesn't mean that I am riding on R3 I need to speed down to 100, 150 त्यसो होइन नि त अब स्प्लेन्डर चलाउने बित्तिकै के म 60को स्पिडमा चलाउनु कुरा हुँदैन नि त आफ्नो राइडिङमा पनि यतिको कुरा हुन्छ होइन है मेन कुरा त्यो पनि हो सो यति हो गाइस मेरो कुरा त अब 1 year ओनरसिप मैले अहिलेसम्म सिबिआरमा एक्सटर्नल चेन्जेस चाहिँ बटको कृपाले गर्दा केही पनि त्यस्तो फेर्नु सक्नुपर्ने कुरा चाहिँ आएको छैन अब अभियसली कोन बेरिङ चाहिँ फेर्नुपर्ने कुरा भएन छ यसको र चाहिँ 2015 मोडलदेखि अहिलेसम्म यसो कोन बेरिङ फेरेको छैन भने सो कोन बेरिङ पनि त्यसै 5,000 भित्र आइरहेको छ सो इट्स नट एक्सपेन्सिभ प्रडक्ट भनौँ न सो रिजनेबलै हो एन्ड अरू त अहिलेसम्म के फेर्नु परेन टायर त फेरि हो सिबिआरको टायर फेरेँ मैले किनदेखिको फेरेको चेन्जेसहरू टायर फेरेँ किनदेखि सर्भिसिङ मात्रै गर्नु पऱ्यो सर्भिसिङ बाहेक अरू केही त्यस्तो एक्सटर्नल खर्च चाहिँ भएको छैन होपफुल्ली अहिलेसम्म छैन र नहोस् पनि सो त्यस्तो हुन्छ नि अब ओनरसिप बिग्रीमा सोध्छ नि त अब बाइक बिग्रेन के भयो कि भएन त्यस्तो चाहिँ मेरो चाहिँ अहिलेसम्म बाइक बिग्रेको चाहिँ त्यस्तो छैन अहिलेसम्म चलायो यही होला मैले सेकेन्ड धेरै सबभन्दा धेरै चाहिँ जिएसआरै हो सेकेन्ड धेरै चाहिँ सिबिआर नै हो डुगाडी पनि यति चलाएन यत्रो वर्ष चलाएर ताल पऱ्यो मैले एभ्री डे निकालेको छु तर मैले त्यस्तो प्रब्लम चाहिँ कहिले पनि फेस गर्न सकेन एन्ड पिपल आस्क मी दिस सिबिआर यो एभ्री डे बाइक कहिले काहीँ इट्स एन एभ्री डे बाइक लाइक कुनै मन्थमा म एभ्री डे नै निकालिदिन्छु कि अब कहिले काहीँ स्कुटर बेसी चलाउँछु कहिले म हप्तामा एकचोटि चलाउँछु महिनामा एकचोटि चलाउँछु कहिले त म एभ्री डे नै निकालिदिन्छु कि सो इट्स एन एभ्री डे बाइक पनि भने नि हुन्छ मेरो लागि त एन्ड टकिङ अबाउट द बडी पोजिनिङ है अलिक किपिट भएर बस्नुपर्छ नि यसो बस्नुपर्छ नि होइन जिउ दुख्छ दुख्दैन लङ राइड्सहरू जाँदा के हुन्छ नि आमा सोल्डर डिस्लोकेटेड पेसेन्ट भनौँ न मैले मेरो 6 फिट खेसेको क्या यो सोल्डर अब असो सोल्डर पेसेन्ट है अब त्यो गरेपछि जिउ दुख्छ भन्ने कुराहरू आउँछ नि त मैले फर्स्टमा वेन राइडिङ नेकेड बाइक त्यो फेरिङ बाइक डर चाहिँ लागिरहेको थियो क्या जिउ दुख्छ दुख्दैन भनेर तर इभेन्चुली जिउ चाहिँ दुख्दैन इट्स नट द्याट हार्ड है R6 चलाउँदा चाहिँ वाइल्ड जिउ दुखेको R6 तपाईँको यहाँ थियो कि यसरी चलाउनु पर्ने थियो कि यसरी थियो कि यसरी थियो कि बडी पोजिनिङ भने सिबिआरमा यसरी सक्यो R6 त लिटरली तपाईँ स्पोर्ट्स बाइक चलाएको हुन्छ नि लिटरली त्यो ट्र्याक बाइकै चलाएको जस्तो फिल भएको थियो क्या हुँदैन ट्र्याक बाइक हो है तर ट्र्याक बाइक तर नि
road friendly bike as well. So there you go. And as a video is sponsored by Licky Molly. And nevertheless, thank you to all my sponsors out there, Precious Pieces in Nepal, Prism, GA, Motorsoft, Saga, thank you, Okasan, there are a lot of other sponsors as well. And we are almost glad to hit 50,000 subscribers, 30 subscribers with the bikes, right? So 50,000 subscribers, we're going to come up with a giveaway, and obviously there will be an appreciation post to all my sponsors out there. मेरो 3 वर्षको यो लाइफ मोटो ब्लगिङको जर्नीमा तपाईहरु सबैजनाले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरुमा पनि तपाईहरुको साथ पाउने धेरै आशा गर्दछु। So it's your boy Red Man, logging off for now. Basically, see you guys in my next video.